हेलो नमस्ते सबैजनालाई नेपाल सेयर मार्केटको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। ब्याक टु ब्याक आइपिओहरू आउने क्रममा फेरि अर्को एउटा लघुवित्त कम्पनीले आइपिओ निष्कासन गर्ने भएको छ। आइपिओ निष्कासन गर्न लागेको लघुवित्तको नाम रहेको छ धौलागिरी लघुवित्तीय वित्तीय संस्था लिमिटेड। धौलागिरी लघुवित्तीय वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त राष्ट्रिय स्तरको घ वर्गको वित्तीय संस्था हो। लघुवित्तले ग्रामीण जनतालाई बैंकिङ सेवा उपलब्ध गराउने र ग्रामीण नेपालको उत्पादन र उत्पादकत्वमा वृद्धि गरी समग्र गरिबी निवारण कार्यक्रममा योगदान पुर्याउने लक्ष्य राखेको छ। लघुवित्तले त्यसै लक्ष्य प्राप्तिका लागि नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि मिति 2078 साल 11 महिना 23 गते चाहिँ आवेदन दिएको थियो, जस अनुसार कम्पनीले अब छिटै नै 3 करोड 31 लाख रुपियाँ बराबरको आइपिओ निष्कासन गर्नेछ। सो आजको यस भिडियोमा हजुरहरूलाई यस लघुवित्तको चाहिँ बिजनेस मोडल कस्तो रहेको छ, कम्पनीले आइपिओ निष्कासनको लागि चाहिँ धितोपत्र बोर्डमा चाहिँ कहिले आवेदन दिएको थियो, कम्पनीले कति रुपियाँ बराबरको कति किता आइपिओ निष्कासन गर्न लागेको छ, कम्पनीको आइपिओ कहिलेसम्म आउँदछ, आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड हुने बेलामा यसको ओपनिङ रेन्ज कति हुन्छ, कम्पनीको आइपिओमा कति किताको लागि आवेदन दिनु उपयुक्त हुन्छ, यदि हामीलाई 10 किता आइपिओ पर्यो भने हामीले चाहिँ कतिसम्म कमाउन सक्छौँ, सेकेन्डरी मार्केटमा चाहिँ यसको प्राइस कतिसम्म पुग्न सक्छ, कम्पनीले आइपिओबाट उठाएको रकम कुन प्रयोजनको लागि खर्च गर्दैछ, कम्पनीले आगामी वर्षहरूमा चाहिँ लाभांश दिन सक्छ कि सक्दैन, र यसका साथै यस कम्पनीमा लङ टर्म इन्भेस्ट गर्दा ठिक होला या सर्ट टर्म इन्भेस्ट गर्दा ठिक होला त्यसको बारेमा पनि डिटेल्समा चर्चा गर्नेछौँ। भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हजुरहरूले शेयर बजार सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। धौलागिरी लघुवित्तीय वित्तीय संस्था लिमिटेडले ग्रामीण क्षेत्रमा बसोबास गर्ने उद्यमशील र सृजनशील महिला तथा पुरुषहरूलाई बिना धितो तथा धितो लिएर विभिन्न प्रकारका उद्यम गर्न कर्जा प्रदान गर्दछ। सदस्यहरूको ससाना बचत सङ्कलन गर्ने र उनीहरूलाई चाहिँ आवश्यकता परेको बखत चाहिँ सहज रूपमा बचत फिर्ता गर्ने गर्दछ। यस लघुवित्तको केन्द्रीय कार्यालय भने बागलुङ जिल्लाको श्रीनगर टोलमा रहेको छ। हाल धौलागिरी लघुवित्तीय वित्तीय संस्थाले न्यून आय भएका घर परिवार, सम्पत्तिविहीन, अनौपचारिक क्षेत्रमा स्वरोजगारीमा बढ्दो संलग्नतालाई ध्यानमा राख्दै देशका विभिन्न 19 जिल्लाका 44 शाखा मार्फत लघुवित्त सेवा प्रदान गर्दै आएको छ। आर्थिक र आय आर्जन गतिविधि बाहेक यस लघुवित्तले सामाजिक विकास, सांस्कृतिक प्रवर्धन, शैक्षिक विकास र सिप विकासका कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। यसले ग्रामीण जनतालाई बैंकिङ सेवा उपलब्ध गराउने र ग्रामीण नेपालको उत्पादन र उत्पादकत्वमा वृद्धि गरी समग्र गरिबी निवारण कार्यक्रममा योगदान पुर्याउने लक्ष्य राखेको छ। लघुवित्तले त्यसै लक्ष्य प्राप्तिका लागि नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि चाहिँ 2078 साल 11 महिना 23 गते आवेदन दिएको थियो, जस अनुसार कम्पनीले 3 करोड 31 लाख रुपियाँ बराबरको 3,31,000 किता आइपिओ निष्कासन गर्नेछ। कम्पनीले निकै नै थोरै मात्रामा चाहिँ आइपिओ निष्कासन गर्न लागेको हुनाले हजुरहरूले चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ 10 किताको लागि मात्र आवेदन दिनुहोला। कम्पनीले 3,31,000 किता मध्ये केही किता चाहिँ आफ्ना लघुवित्तका कर्मचारीहरूको लागि छुट्याउनेछ भने केही किता चाहिँ सामूहिक लगानी कसको लागि पनि छुट्याउनेछ र त्यसपछि बाँकी रहेको किताको लागि मात्र सर्वसाधारणहरूले चाहिँ आवेदन दिन पाउने व्यवस्था रहनेछ। र यस लघुवित्तले चाहिँ 100 रुपियाँ अङ्कित दरमा नै आइपिओ जारी गर्न लागेको हुनाले चाहिँ यस कम्पनीको आइपिओमा हामीले चाहिँ 10 किता बराबर 1000 रुपियाँमा नै आवेदन दिन पाउँछौँ। सेयर बजारमा भर्खर प्रवेश गर्नुभएका नयाँ लगानीकर्ताको लागि यो एउटा निकै नै खुसीको कुरा हो, किनकि हामीले यस्ता लघुवित्त कम्पनीहरूको आइपिओबाट कम्पनी अनुसार 30,000 देखि 50-60,000 रुपियाँसम्म कमाउन सक्छौँ। सेयर मार्केटमा आइपिओले सेफ सेक्युरिटी पनि मानिन्छ, जसमा हामीले कम लगानीमा नै हाई प्रफिट गेट गर्न सक्छौँ। कम्पनीको आइपिओलाई नेपाल धितोपत्र बोर्डबाट चाहिँ आइपिओ निष्कासनको लागि अनुमति प्राप्त भइसकेपछि म यसको जानकारी हजुरहरूलाई यसै च्यानल मार्फत दिने नै छु। सायद यस कम्पनीको आइपिओ चाहिँ यही वैशाख अन्तिम अथवा जेठको पहिलो हप्तासम्म आउने सम्भावना रहेको छ, किनकि धितोपत्र बोर्डको पाइपलाइनमा चाहिँ अलरेडी 5वटा कम्पनीहरू चाहिँ आइपिओ निष्कासनको लागि चाहिँ रेडी अवस्थामा रहेका छन् र ती कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गरिसकेपछि मात्र बाँकी रहेका कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गर्नेछन्। अब चाहिँ हामी यस कम्पनीको आइपिओमा चाहिँ अप्लाई गर्दा के डकुमेन्ट चाहिन्छ त्यसको बारेमा चर्चा गरौँ। यदि हजुरहरू बैंकमा नै गएर आइपिओ भर्न चाहनुहुन्छ भने हजुरहरूसँग चाहिँ हालसालै खिचेको फोटो, नागरिकता र डिमेट एकाउन्ट डिटेल्स आवश्यक हुन्छ र अनलाइन मेरो सेयरबाट चाहिँ आवेदन दिन चाहनुहुन्छ भने हजुरहरूसँग चाहिँ डिमेट एकाउन्ट डिटेल्स मात्र भए पनि सजिलैसँग आवेदन दिन सक्नुहुन्छ। यस कम्पनीको आइपिओमा आवेदन दिन इच्छुक आवेदकले सियासपा सदस्य बैंक तथा वित्तीय संस्था र अनलाइन मेरो सेयरबाट चाहिँ आवेदन दिन सक्नुहुन्छ। अब कुरा गरौँ यस कम्पनीको आइपिओको ओपनिङ प्राइस कति हुन्छ भन्ने विषयमा। नेपाल स्टक एक्सचेन्ज नेप्सेले कम्पनीको पहिलो कारोबारको लागि कम्पनीको नेटवर्थको 3 गुणासम्म रेन्ज तोक्ने गरेको छ। आर्थिक वर्ष 2077-78 मा कम्पनीको प्रति सेयर नेटवर्थ 250 रुपियाँ 45 पैसा रहेको छ। यस हिसाबमा कम्पनीको पहिलो कारोबारको लागि 250 रुपियाँ 45 पैसादेखि लिएर 736 रुपियाँ 50 पैसासम्मको चाहिँ रेन्ज तोक्ने सम्भावना छ। यस बीचको जुनसुकै मूल्यबाट चाहिँ पहिलो कारोबार हुन सक्नेछ र यदि उच्च मूल्यबाट नै कारोबार सुरु भएमा कम्पनीको पहिलो कारोबार नै 730 रुपियाँ भन्दा बढीको मूल्यबाट सुरु हुनेछ।
सेकेन्डरी मार्केटमा कुनै पनि आइपिओको मूल्य यति नै पुग्छ भन्ने हुँदैन, तर यस कम्पनीको इपिएस चाहिँ सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार 61 रुपियाँ 45 पैसा भएको र यसको चाहिँ फाइनेन्सियल अवस्था पनि राम्रै भएको हुनाले चाहिँ यस कम्पनीको आइपिओ चाहिँ सेकेन्डरी मार्केटमा 2 देखि 3,000 सम्म चाहिँ पुग्छ भनेर चाहिँ हामीले अनुमान गर्न सकिन्छ। कम्पनीको फन्डामेन्टल रेसियोहरूले चाहिँ कम्पनीको सेयर प्राइसमा चाहिँ के कस्तो प्रभाव पार्दछ भनेर चाहिँ मैले अलरेडी भिडियो बनाएर अपलोड गरिसकेको छु। यदि हजुरहरूले चाहिँ कम्पनीको फन्डामेन्टल एनालाइसिस गरेर लगानी गरी प्रफिट कमाउन चाहनुहुन्छ भने चाहिँ त्यो भिडियो हेर्न सक्नुहुन्छ। मैले भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु। र समग्रमा भन्नुपर्दा चाहिँ यो कम्पनी एकदमै राम्रो रहेको छ। कसैले पनि आइपिओ भर्न नछुटाउनु होला। पछिल्लो समयमा धेरै आवेदनहरू चाहिँ इन्सफिसियन्ट एमाउन्टको कारणले चाहिँ रद्द हुन पुगेको छ। सो हजुरहरूले चाहिँ आइपिओ भर्ने बेलामा चाहिँ हजुरहरूले चाहिँ आइपिओको लागि चाहिँ इनफ एमाउन्ट बैंकमा छ कि छैन त्यो चेक गर्नुहोला। र त्यस्तै गरेर अहिलेसम्म 2वटासम्म डिमेट एकाउन्ट खोल्न पाइने व्यवस्था रहेको छ र त्यसै अनुसार कति साथीहरूले 2वटै एकाउन्टबाट आवेदन दिने हुँदा आवेदन स्वतः रद्द भएको छ। सो हजुरहरूले चाहिँ एउटा एकाउन्टबाट मात्र आवेदन दिनुहोला। त्यस्तै गरेर आवेदन दिने बेलामा चाहिँ सकेसम्म अनलाइनबाट नै आवेदन दिनुहोला। यसबाट चाहिँ हामीले चाहिँ हाम्रो आइपिओ चाहिँ सक्सेसफुली अप्लाइड भएको छ कि छैन, भेरिफाइड भएको छ कि छैन, त्यो सबै कुराको चाहिँ जानकारी प्राप्त हुन्छ। र आइपिओ भर्ने बेलामा चाहिँ आफूले मात्र आइपिओ नभरेर घरमा चाहिँ रहनुभएका चाहिँ जो सेयर मार्केटमा इनएक्टिभ हुनुहुन्छ उहाँहरूको पनि डिमेट एकाउन्ट बनाएर चाहिँ आइपिओ भर्नुभयो भने चाहिँ आइपिओ पर्ने सम्भावना चाहिँ बढ्ने गर्दछ। सबैलाई गुड लक भन्न चाहन्छु। यस कम्पनीले आइपिओबाट उठाएको रकम चाहिँ कुन चाहिँ प्रयोजनको लागि खर्च गर्दैछ, कम्पनीले आगामी वर्षहरूमा चाहिँ लाभांश दिन सक्छ कि सक्दैन, यसका साथै यस कम्पनीमा चाहिँ लङ टर्म इन्भेस्ट गर्दा ठिक होला या सर्ट टर्म इन्भेस्ट गर्दा ठिक होला, त्यसको बारेमा हामी चाहिँ यस कम्पनीको आइपिओ डेट फिक्स भएको दिनमा चाहिँ अर्को भिडियोमा चाहिँ चर्चा गर्नेछौँ। यदि हजुरहरू पनि यस कम्पनीको बारेमा चाहिँ डिटेल्समा कुरा बुझेर लगानी गरी प्रफिट कमाउन चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। नेक्स्ट भिडियो सेयर मार्केटका अन्य अपकमिङ आइपिओको बारेमा डिटेल्समा भिडियो लिएर आउने नै छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद।